सुविधा पाउँछस् के अरे किन जान्न पाउँछस्? बिहान बेलुका काम गर्यो, दिउँसो पढ्न गयो, भइगयो। जाडिन हेर केटी, सहर भने सहर हो, दुई चार कुरा सिकिन्छ, किन जान्न भन्छस्? जाडिन तिम्रोको धेरै धाँचा देखियो, जान्छस् भने भोलि टिकट ल्याइदिन्छु, होइन भने तिमीहरूले तिर्नुपर्ने यहाँ धेरै छ। खुर्क्क पहिले मेरो तिर्ने, त्यसपछि जहाँ मन लाग्छ जाने। ठिक छ बाजे, देवकी काठमाडौँ जान्छ, तर भोलि होइन, दुई चार दिनपछि। अब गरिब भए पनि माघे त मनाउनु पर्यो नि हजुर।
भोलि लिन आउनु पर्दैन है, म खबर गरौँला। जय नेपाल सर। जय नेपाल। कतिखेर आइस? भर्खरै भित्र आइस। अनि कतिको कारवाही भएको? 3 हप्ता भयो सर। अनि यस्तो सेन्सिटिभ टाइममा तिमीहरू किन केयरलेस भएको? हजुरले कुरो गरिदिइबस्नु पऱ्यो सर। मलाई खासमा त्यस्तो कारवाही नै गर्नुपर्ने, त्यस्तो ठुलो गल्ती मैले केही पनि गरेको छैन। गल्ती भने गल्ती हो, गल्ती सानो ठुलो हुँदैन। हजुर सर। त गल्ती गर्दै हिँड्ने, म सुधार्दै हिँड्ने, आइन्दा त्यस्तो हुँदैन सर। गल्ती गरेको छैन, हजुरले गरिदिएको छ जागिर हो, हजुरकै इज्जत राख्ने मौका दिनु पऱ्यो सर। अबको लटमा प्रमोसनको पालोमा परेको थिएँ। भयो धेरै नपि, मलाई दशा लाग्यो हजुर, म मार्कामा परेँ, मलाई साह्रै पीडा भयो सर। मलाई अझै सेवा गर्ने मौका दिनु पऱ्यो सर। अब तैँले सङ्गठनकै बदनाम हुने काम गरेका छस्, पब्लिकमा गइसक्यो कुरो, मैले गरेँ होला जस्तो लाग्दैन मलाई। त्यहाँ अहिले हजुरकै ब्याजी महेन्द्र पाण्डे एसपी साहब भएपछि छ हजुर, हजुरले भनिदिएको छ नहुने कुरै के छ र? यसो गर, भोलि बिहान आउनु, के गर्न सकिँदो रहेछ म हेर्छु। हस् सर। जय नेपाल सर। जय नेपाल। देवकी, ओ देवकी, जेनेरेटर अन गर त। हस्। श्री पाँचको सरकार र द्वन्द्वरत नेकपा माओवादी दुवै पक्ष युद्ध विराम गरी वार्ताको टेबुलमा बसेका छन्। अब समाचार विस्तारमा प्रसङ्ग सरकार र नेकपा माओवादीले गरेको युद्ध विराम सम्बन्धी। श्री पाँचको सरकार र द्वन्द्वरत नेकपा माओवादी दुवै पक्ष युद्ध विराम गरी वार्ताको टेबुलमा बसेका छन्। निरन्तर दुवै पक्षका वार्ता टोलीबीच छुट्टा छुट्टै वार्ता भए पनि दुवै पक्षका फरक फरक मागका कारण वार्ता निष्कर्षमा पुग्न सकेको छैन। यसले गर्दा युद्ध विराम हुन्छ कि भन्ने आशंका पैदा भएको छ। चल्ने पनि टाइम हुन्छ नि, त्यहाँ हेर्नुहोस् त कति बजिसक्यो, चल्ने टाइम भएर त चलेको नि। मुड छैन, थकाइ लागिरहेछ मलाई, थकाइ मेटाइदिउँ त। तल आगो बाल्यौ, सुन त त्यो बोतल र ग्लास तल ल्याइदेऊ है। हस्। देवकी, एक जग तातो पानी पनि लियो है।
अलरेडी हालेर रहेछ। यति भइपुग्छ अहिलेलाई। देवकी खाना खाइस? यहाँ सुन त, यहाँ आइज, यहाँ आइज त। अनि त किन सधैँ घुसी मुन्टो लगाएर मुन्टो मात्रै हल्लाएरे नि? अब यसो हाँस्नु बोल्नु। तेरो केही इच्छाहरू छ? अब केही छ भने भन्। अब नयाँ लुगाहरू किन्नु छ भने भन्, नयाँ ठाउँमा घुम्न जान मन छ भने भन्। अब त्यो मालिक निशा भन्न डर लाग्यो भने नि मलाई भन्नु। त्यो त्यस्तै हो, किचिज गरेर राख्छ। अब त्यसले लाएको वचनको मनमा नलिनु नि फेरि है। अब जे पऱ्यो भने नि मलाई भन्नु। अब हामी त एउटै परिवार जस्तो मान्छे, ल बस, लाज मानेर हुन्छ? आइज बस। अब एउटै परिवार जस्तो भएपछि लाज मानेर हुन्छ? अनि तेरा बाबाआमाहरू सन्चै छन् वा? अब यसो बाबाआमाहरूलाई केही पैसा पठाउनु पऱ्यो भने, अब केही सरसामान पठाउनु पऱ्यो भने मलाई भन्नु। हुन्छ, म सबै गरौँला। होइन, मुन्टै मात्रै हल्लाएर टार्छिस क्या हो? यसो हाँस्नु बोल्नु। अब यो उमेरै त्यही हो हेर, हाँस्ने खेल्ने बोल्ने। होइन, तँलाई मसित पनि लाज लाग्छ र भने? डर लाग्छ। डर लाग्छ? अब म राक्षस छोरा डर लाग्नु? जिस्किँदै पनि रहेछ त्यो त। हेर, अब घुलमिल नहुन्जेल मात्रै हो। अब तैँले बिस्तारै बिस्तारै घुलमिल भएर एउटै घरमा बस्दै गएपछि अब मेरो मन कति कमलो छ भन्ने कुरा तैँले थाहा पाउँछस्, बुझिस्? म जान्छु हजुर। ल, अहिले जा। चियालिनुहोस्। धन्यवाद। थ्याङ्क यू। त्यो ढोका बन्द गर्दा तपाईँहरू चाहिँ कतिखेर आउनुभयो? यहाँ चाहिँ को पर्नुभयो? सजय नेपाल। जय नेपाल। म जेप्रका दाङको आशा गोकुल भट्ट सर। यहाँ चाहिँ किन, कसरी? सर, म एसपी साहबलाई भेट्न आएको। अनि भेट्नुभयो त?
उहाँले आज बोलाइबसेको थियो सर। भेट्नुहोस् सर। गेट लग गर, सबै लग गर। मोबाइल पनि ब्राबाटो, मोबाइल पनि ब्राबाटो। यो घर पछाडिबाट खैरो ज्याकेट लागेर एकदम शङ्कास्पद तरिकाले भएको छ, यसलाई तुरन्त नियन्त्रणमा लैजाऊ। ओभर। हामीलाई एकदमै दुःख लागेको छ, जे हुनु भइसक्यो। यस्तो बेलामा आएर सापको हत्या हुनु भनेको चान्चुन कुरा होइन। अपराधी जसरी पनि फुत्किनु भएन, हामीलाई हजुरले यसो सहयोग गर्नुपर्ने हुन्छ। हजुर पानीले हसप सर म्यामलाई दिएन म्याम। सापसँग हजुरको यसो शान्तिनु झगडा भनौँ के भएको थियो त्यस्तो? फेरि ले हजुर। घरमा को को बस्नुहुन्छ? देवकी म अनि उहाँ। भन्नाले मेरो श्रीमान अनि अरू निना र मिना अमेरिकामा छन्। ए मिना निना भन्नाले छोरीहरू। ए यसो घरमा दुई चार दिनदेखि आवाज जत गरेको यसो तपाईँलाई केही थाहा छ? हिजो दाङबाट एउटा असै आथ्यो, जी पड्कामा कारवाहीमा परेको रे, पन्सुन गरिदिनु पर्यो भन्दै थियो। सापले केही भन्नुभयो? थाहा भएन। घरमा दुईजना मात्रै बस्नुहुन्छ? दाङकी एउटी थरुनी पनि छ,
काम गर्न बसे कि 10-15 दिन भयो यतै होली तपाईँलाई कसैमाथि शङ्का छ यो कुकुर पनि पाल्नु भएको छ राति आवाज सावाज त्यस्तो कुकुर भयो केही सुन्नुभयो जेनेरेटर अन थियो साउन्डले गर्दा केही पनि सुनिनँ म्याम अरू पानी लिइबक्सिन्छ कि ए रोक रोक के छ हाकिम साहब जनेपाल सर पुरा हिरो बनेर घुम्दैछस् नि चालामाला ठिक छैन ड्युटीमा ध्यान दिने गर अब फेरि कम्प्लेन आयो भने ठिक हुने छैन हजुर सर ल जाउँ यत्रो ठुलो साउको नाममा 500 नै चढाइदियो डेबकी पर्दैन एकपटक मात्रै हो र हरे नै पारिसक्यो तिमीहरूले त ठिक छ 800 फिर्ता दाडु आजको राशिफल हेरौँ त के छ ठिक छ पत्रिका छैन छ लिनुहोस् ए पढ्नुहोस् पढ्नुहोस् कहाँ पढेछु फोटो हेरेको लिनुहोस् न लिनुहोस् ओइ देउकी हँ त्यो मेरो गोरे छ नि गोरे को त्यही के त अघिको सुकेनास ए अँ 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 त्यसले त तँलाई साह्रै हेर्छ नि हँ मही नै तोही हेराटा हो कि क्या हो घरिघरि त मलाई पनि त्यस्तै लाग्छ आज मलाई डबल साइकल चलाउन मलाई हेरेदेखि त तेरो ठाउँमा म त्यसलाई बोकेर हिँड्थे जान टे बोक आज त चन्दा पनि टेरे उठेर कहाँ होइल के हुनु नि तेरो चाक ठुलो भयो के हेर त टारको हावै फुस्क्यो चुप लाग टार पनि अहिले पञ्चर हुनुपर्ने कति हाँसे छ आफूलाई कस्तो भोक लागिसक्यो अहिले पनि बिग्रेछ एउटा अशोक साहब कता हो सर मस्त मस्त हाँस्दै यतै आ हो अनि अलि सुर बिग्रियो जस्तो छ नि सर ओके अलि अर्कै सुर लागेछ अनि सुर मिलाउनु पऱ्यो नि त सर बुढेसकाल लगाइसक्यो
ए केशव, मेरो हावा टनाटन टाइट गरिदेऊ त। कसको? मेरो साइकलको। ए ल ल, कति जिस्केको हो भाइ भएर? त्यही साइनल त मार्यो दिदी। ए देवकी, आइज यता। ए भाइ, अझै टाइट गरिदेऊ। ल दिदी, तपाईँ भन्दा नि टाइट भयो। हेर हेर हेर, लाज नभएको? कति जिस्केको? कति भयो पैसा? हाँगो नि, के पैसा लिनु र? लिउ न लिउ, लिनु परिहाल्यो नि। श्रमको मूल्य त लिनु परिहाल्यो नि भाइ। अब दुईजना यत्रो यत्रो मान्छे चढेपछि फेरि खुस्किने भयो। कति माया लागेको हो तपाईँलाई? मान्छेको होइन, साइकलको। त्यस्तो धेरै माया लागेको भए एकजनालाई पुऱ्याइदिए भइगयो नि त। थोरैनीहरू कालै भए पनि चिल्ली काली हुने है? चिल्लो भयो नि, फुर्सो भयो नि, पताए त भइगयो नि। अँ भयो। अँ बिस्तारी गरे, यता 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 गर। ओ ठिक छ ठिक छ, ल घुमा घुमा घुमा। ए बिस्तारी बिस्तारी, लन्डिस कमली एहो राटे। के सुरक्षित राखिस। देवकी आइज। तिम्रो केही हरा छ? केही न केही हरा होला। दादू
सरले आफ्नो बाटो भुल्नु भयो जस्तो छ। हजुर, गाउँ घुम्दै हिँडेको मूल बाटो यतै जाँदा भेटिन्छ। फर्किनुहोस्, गाउँको बाटो अलि अप्ठ्यारो हुन्छ सर, जानुस्। आफ्नो ख्याल राख्नुहोला। रे के हो रे रोटी, ओ पुलिसवा टोरे पीछे का कर लगाटा? हाँ, बच के रहीस। सुन रे, रे चाउर पुगा के भेला में जल्दी आइस, ढीला हो राखल। हमरे आज जितना जन यहाँ उपस्थित बाटी सकुन ही पटाबा ई विशेष प्रशिक्षण भेला है और फिर एकदम गोप्य। आजुक हमरे प्रशिक्षण से हमरे एक ठोस संगठन बना के आगे बढ़म। हमी सोझा ठारूहर को सोझा जनता को खून चुसेर न थाक्ने यी शोषक समानता विरुद्ध में हमी संगठित भएर लड़ाई लड़ने छौं। अब समय बदलिएको छ, हावा बदलिसकेको छ, मात्र हमी बदलना बाकी छ। थक्ने हो कि मरिन्छ कि मारिन्छ। एकदम ठीक, हामी सब एक साथ भएर लडाई लड्नु पर्छ। किन हो यसरी भागा भागी गर्ने? मैले के तिमीलाई खप्लकै खान्छु र? चाहिँदैन तबाक। अरे तपाईँले गलत बुझ्नुहुन्छ। के गरेर आयो?
त साह्रै चुतिया निक्लिस् भाइ, नाकै काट्दिस् तैँले। यी हेर पत्रिकामा यति ठुलो फोटो आएको छ, के गरौँ तेरो भन्? सम्मान दिउँ? सर मैले केही पनि गरेको छैन। केही पनि गरिनस् कि गर्न बाँकी रह्यो? जा गरेर आइज। सर मैले गल्ती गरेको छैन सर। चुप! यस्तो सेन्सिटिभ बेलामा यसरी हिँड्छन् त? यो दिनदिनै हिरो बनेर हिरोइन खोज्न गएको नतिजा हो यो सबै, बुझिस्? बुझेँ सर। के गरौँ तँलाई? तँलाई म छाडा छोडिदिन्छु अब म। जा। हस् सर। तँ ब्यानर राख्नुहोस् न। तर एसपी साहब, म भन्दैछु ब्यानर राख्नुहोस् न। हेर्नुहोस्, धेरै हल्ला खल्ला गरेर तपाईँहरूको लागि पनि नराम्रो हो र हाम्रो सङ्गठनको लागि पनि नराम्रो हो। मेरो विश्वास गर्नुहोस्, दोषीलाई हामीले निलम्बित गरिसक्यौँ र छिटोभन्दा छिटो कारवाही पनि गर्छौँ। ब्यानर त आज राखौँला, तर भोलि केही भयो भने त्यसको जिम्मा कसले लिने? हेर्नुहोस्, सङ्गठनमा यस्तो छुटपुट मान्छे त भइहाल्छन् नि, जबसम्म गल्ती गर्दैनन् हामी कसरी चिन्ने? हेर्नुहोस्, हामी महिलाको हक अधिकार र सुरक्षाको लागि हमेसा सचेत छौँ। यो जुन हाम्रो कर्मचारीले गल्ती गरेको छ त्यसको लागि हामी सबैसँग क्षमा माग्छौँ। भाइ पानी देऊ त। लिनुहोस् दाइ। कति हो? 15 रुपियाँ दाइ। होइन होइन, अब युद्ध बिरामी भयो भने कामको प्रेसर त भइहाल्छ नि। अब अब त्यस्तै त हो, यो छिटपुट घटनाहरू आपराधिक घटनाहरू घटिरहेछ। ल पछि कुरा गर्छु म है। ल ल। हेलो हेलो, के हो यो? सर एसपी साहबको फोन। यसमा गोकुल नामबाट आज बिहान मात्र 5 पल्ट मिस कल आएछ सर। हिजो 3 कल रिसिभ भएको देखिन्छ सर, र अहिलेसम्म जम्मा जम्मी 7 फोन आइसकेको छ सर। ठिक छ, जिल्ला प्रहरी कार्यालय दाङमा फोन गरेर यसको विषयमा इन्फर्मेसन कलेक्ट गर्नु। हस् सर। ठिक छ, यो नम्बरको लास्ट कल ट्रेस गर्नु, अनि त्यो साहबको घरमा बस्ने त्यो थरुनी केटीको बारे पनि बुझ्नु। सर। ल दिदी, नारायणघाट आइपुग्यो। नारायणघाट Thank you.
देवकी देवकी लेई टिकट टोरिक झोलमदार संध्या के 5 बजे बस पार्क पुगे पड़ी और हाँ ठिकाना नंबर टिकट के पीछे लिखल बटू बस पार्क में ले आई टू ये ले ही पन ले जाई का ही कोसेली नहीं परी वोशन छुट्टिया के का चीज के कोसेली सब झोला निकालोस् त खै खै राख राख त्यो त्यहाँ हेर्नुहोस् खै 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 देखाउनु त ल राख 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 सर कहाँबाट आउनुभयो काठमाडौँबाट आएको हो सर के काम गर्नुहुन्छ म स्कुलमा पढाउँछु मास्टर हो उठुस् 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 के गर्नु पऱ्यो नि तपाईँको पनि उठ्नुहोस् सर के मिसन हो होइन म पिसाब पनि जान सक्छु जानुहोस् जान जानु छिटो भाइ के छ भाइ के छ लु बस बस साउन देखाउनु साउन देखाउनु यो के हो यो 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 पोको यो तिमी यसरी भागेर समस्या सुल्झिन्न मलाई सत्य कुरा भन
म पनि समस्यामा छु। कता हिँडेको? बोली फुट्दैन त कि लाटियो? ओ तलासी लि त। चल राम्रोसँग हेर सर, ऊ मेरो मान्छे हो सर। तपाईँको? सर म प्रवेश थापा सर। आइडी देखाउनुहोस् सर। सर आइडी त भुलेछु। साला यस्तो टाइमको बेलामा जङ्गल जङ्गल दौडी हिँड्छ, अझ आइडी छैन भनेर ढाँट्छस्? ओ घुराटेका ल साला, आइडी बोक्नु छैन अझ। सर प्लिज सर, खोइ आइडी खोइ तेरो, अझ आइडी छैन, अझ स्टाफ हुँदा ढाँट्छस्? कहाँ तेरो ल अझ हाँट्छस् होइन? अनि आइडी छैन भने कहाँ जङ्गल जङ्गल कहाँ कुदिरहेको थिएँ त? अरू के छ ठिका के भएको छ सर? प्लिज हो सर, त्यसमा आइदिउँ खोइ त। चापो भन्दा जङ्गल जङ्गल के हेर्दै मिलाएको थिएँ त? साला अझ सर मान्छे बर्खा दाङको हँसेको गोकुल सर, गोकुल सर, सर के भयो सर? हलर साहब? हजुर। चिन्नुहुन्छ यसलाई? उहाँ हाम्रो अशिष साहब हो सर। ए घर झगडा एक कारण भेटिनँ दुलै, अनि स्टाफ भएर कहाँ झाडीतिर घुमिरहेको त? कुरै नसुने हान्दिनँ आफूले कि झाडीतिर फिटिङ हो? ए हिँड केटा जाउँ सर। सर चोटपटक लाग्यो कि? भाउजू त इन्टरकास्ट हो क्या हो सर, तर जे होस् तपाईँहरूको जोडी चाहिँ एकदमै सुहाएको छ है सर। तर यो लभ म्यारेज गर्नेहरूको झगडा चाहिँ धेरै पर्दो रहेछ सर। जहाँ धेरै माया त्यहीँ झगडा हुने त हो। त्यही त म पनि यसो विचार गर्छु कि सर, कम बोल्ने केटी मान्छे धेरै चाँडो रिसाउँदो रहेछन्। फेरि रिसाउने बित्तिकै जङ्गल पस्दिहाल्ने। त्यही त सर। अनि भाउजू अनि यसरी घरै छोडेर हिँड्दिने त, अनि कहाँ हिँड्न लाग्नु भएको माइत? अनि बालबच्चा सर? बालबच्चा त बनाइहाल्नुपर्छ सर, फेरि यो श्रीमतीहरूले बच्चा नहुन्जेलसम्म लोग्नेसँग करकर करकर कर गरिरहन्छन्। साथी नपाएर माइन्ड नगर्नुहोस् है भाउजू, हामी त दुई वर्ष एकै ठाउँमा पोस्टिङ भएको जिग्री पाउँ त। लु खाउँ सर, खाउँ अब धेरै पछि भेट भएको छ। ए राज हजुर, हामीलाई यहीँ छोडिदेऊ। कहाँ सर, अब यत्रो पछि भेट भएको छ, अब चौकीमा जाने चिया खाने, अनि म चढाइ पठाउँछु सरलाई, चढाएर पठाउँछु नि सर। के होइन यहीँ छोडिदेऊ न, यहीँ झरे सर। ए रोक रोक ए केटा, ल सर अब सरको भनाइअनुसार लु जाउँ सर। जाने पल्छ सर। घटनाको बारेमा केही बुझ्यौ त? हजुर सर, यो मुख्य शङ्कास्पद व्यक्ति चाहिँ गोकुल भट्ट भन्ने मान्छे देखियो। यो चाहिँ प्रहरीकै स्टाफ रहेछ सर। थरुनी बलात्कार प्रयासमा कारवाही परेछ तीन हप्ता अगाडि दाङजी पुर्खाबाट। ए सर, यो यो उहाँ यो एसपी साहको कल डिटेल हेर्दाखेरि पनि एक हप्ता अगाडिदेखि फोन गरेर कुरा गरेर भेट्न खोजिरहेको रहेछ सर। मैले घटनास्थल पनि देखेको थिएँ सर, एकदम शङ्कास्पद तरिकाले भागेको थियो। भनेपछि के निष्कर्षमा पुग्यौ त सर? अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि एसपी साहबको
दुईवटा कारणले हत्या भएको हुनुपर्छ। एउटा कुरा सर, यो गोकुल भट्ट भन्ने केटोले चिन्जानको आधारमा सापसँग भन्सुन गरी मागो, सापले मान्नु भएन त्यही भएर हत्या गर। अर्को कुरा सर, यो देवकी चौधरी र यो गोकुल भट्ट पक्कै पनि यी दुईजना मान्छे भागेर गएको हुनुपर्छ। अब भागेर कहाँ जाला र? दाङ वरिपरि त होला नि सर। ल ठिक छ, यो घटनाले गर्दाखेरि हाम्रो सुरक्षा संयन्त्रको रिलायबिलिटीमा नै प्रश्न उठेको छ। अहिलेको समयमा मैले यो कामको जिम्मा दिने भनेको नै तिमीलाई हो। के हुन्छ विचार गरेर गर। गाडी चाहिँ प्राइभेट नम्बरकै लिएर जानु। कागजपत्र र हात हतियार कसरी बोक्ने भन्ने तिमीलाई थाहा छँदैछ। अनि ड्राइभर चाहिँ बिष्टलाई नै लैजानु, उसले पश्चिम राम्ररी चिनेको छ। माथिबाट म्यासेज आएको छ, सबै केटाहरूलाई सर्कुलेट गर। तँलाई मात्रै कति पिसाब लाग्छ हौ बिस्टे? सर तुरतुरी लाग्यो जस्तो। चिन्ता नलिसियो न सर, 11-12 बजे त मजाले आनन्दले पुगिहालिन्छ नि। भोलि दिउँसोको? होइन सर, रातिको। एउटा कुरा भन् त बिस्टे। हजुर सर। त पुलिस नभए के हुन्थ्यो अन्त? फिल्ममा जोकर हुन्थ्यो होला सर। हिरो चाहिँ हुँदैन थिइस्? हिरो चाहिँ हुन्थिन सर। किन? उचाइ पुग्दैन, त्यहाँ माथि हिरोइनलाई समाएर नाच्ने काम साह्रै झ्याउ लाग्दो काम छ। एकचोटि बादल पारी फिल्मको सुटिङमा गएको भुवन केसीको त ढाडै सड्क्यो नि सर। किन, के भयो? अब गीतको सुटिङ जलसालाई बोकेर घुम्दा। हाम्रो नेपाली फिल्मको एउटा कुरो थाहा छ सरलाई? के कुरा? संसारमा कतै काहीँ नभएको इन्टरभल हाम्रो नेपाली फिल्म र हिन्दी फिल्ममा रे, हेर्नु न। दर्शकलाई बुझ्नु पर्दैन मुला। के हो फेरि इन्टरभल सर? सरले अघि नै भनिसके होइन, मुत्नु पर्यो नि सर।
ए बिस्ते खजाना आइज सर म माछा मासु के पनि खादिन ग्यास्टिकले सर लसुन मात्रै खान मन लाग्छ यो हत्या हिंसा केही नगर्नेमा पऱ्यो सर त्यो माछा हत्या हो कि आत्महत्या पत्ता लगा त सरले गाह्रो प्रश्न पो गर्नुभयो यसको अनुसन्धान त साउनीबाट गर्नुपर्छ सर सोध्न त साउनी यता आउनी हजुर के चाहियो भन्नुहोस् यो माछा मरेको कि मारेको यो मारेकोलाई तारेको हो भाइ सर साउनी कडा रहेछ केस डिसमिस पानी त पिउनुपर्छ नत्र तिर्खाएको आत्माले सराप छ लो पानी पिउ आफ्नो ज्यानको माया त सबैलाई लाग्दो रहेछ त बेचारा हाम्रो एसपी साहब अब धेरै भाग्ने कोसिस नगर देवकी तिमी निर्दोष हो भन्ने कुरा तिम्रो आँखाबाट थाहा हुन्छ मलाई थाहा छ म पुरै फसिसकेको छु पुलिसले म माथि शङ्का गरेको छ र मैले त्यो फागुरम माथि भन फागुरम कहाँ छ यदि तिमीले नै हो भने म जिम्मा लिन तयार छु यो ज्यान तिम्रै हो
हेलो कान्छे, कता आखि नै देखो त रतन त लागेको छ क्या हो? माथि त्यस्तो राम्रो पुलले तिमीलाई कुरेर बसिरहेछ। खोला मस्त बैसा छ, आफ्नो उमेर ढल्किगो, ज्यान गए जाला नतरुन्जेल छोडिन्न। हातमा हात, साथमा साथ। आज ठुलै युद्ध जित्यो, तिम्रो हात समाएर यत्रो खोला तरियो। आज खोलाले बगाएको भए चाहिँ त्यो पुलले सराप थियो। आँखा देखिया छ नि होइन ऊ त्यो पुल? झुम्की लगाइबे, मिठा खाइबे, दिदी सबसे धनी राजा हो कि का? राजा धनी नहीं हुई तो तोर बाबा हुई। जा मिठाई किन के खा। एक ढेर का झुमकी तोर हुईन वाल भी ना जो जा दुकान। झुमकी झुमकी तो जवान हो रखल, झुमकी तो अपन से भारी से मरी से जिन चला। तू ये डरवाई ना और भाई कुछ नहीं आई। मैं तो बहुत कुछ जन ले बाटू, लेकिन आज तू ये डरवाई ना हंसाइल रहूं। डरवाई लेते अभी तू ये डरवाई ना बाकी बा कारी। तू ये पता बा आईना फागुन में तोरा मोर भोज करे के सलाह करत बटो का हुई तू यही खबर मन नहीं पड़ल
मैते कविन्द्र फकाइटा कारी फक्कटै रहत फकाली उस साला पुलिस वा तोके बिगारे लग फूस लाइट इतनो बात नहीं बूते हाँ के साह्रो सेक्सी देखेको हो जुम्की लाउरेको मनै हुडल्ने गरी हाँ पानी निकालिदिउँ के को पानी यिनीहरूको रिसाउँदा झन् माया बढ्छ रे नरिसा भरे टाढीमा आउँछु लाउरेको जानी दिन आइसक्यो मैयालाई चाहिँ किन रिसाउनु पर्यो होला यसो सम्झन बिर्सन माया साट्ने हो कि साट्लौ माया अब मलाई पनि लिएर जानुपर्छ किन हात्तिन्छौ काँधमा दुई चारवटा फुली थपौँ अनि हिसाब गरौँला मेरो पेटमा पनि एउटा फुली छ त्यसलाई कसले राख्छौ कार्डमा लौ न बित्यास पारी त कसले तैँले मेरो के दोष जहिले लैजान्छु भन्दै फकाउँदै अनि तैँले खुरुक्क मानेको भए मैले फकाउनु पर्थ्यो
के भित्यास आइलाग्यो नि? भित्यास त मलाई पो भयो त, अब म कसरी बाँच्नु? मर्छिस मर, पहिले भन्नु पर्थेन तैँले मलाई यो कुरा? यो पैसा राख अनि फाल्दे। फाल्दैन, कि जन्माउँछु कि आफै मर्छु। बिना बाउको बच्चा जन्माउँछिस? जन्मा दुःख पाउलिस, हुर्क फ्याँक्दे। मेरो आश नगर, म यो गाउँमा फर्केर पनि आउनेवाला छैन, बुझिस? आफ्नो खुसी गरेस्। सुन देवकी, चाहेको जस्तो सबै हुने भइदिएको भए यो प्राणी पनि किन कसैको पछि यति धेरै दौडिन्थ्यो होला? म तिम्रो पीडा बुझ्छु, चिन्ता नगर। अब हामी सँगै मिलेर केही गरौँला। सायद तिमी नै होला मेरो अन्जान सखी। Thank you.
रुक, तो मोर घर में जाके बैठ, मैं तोर घर जाके आई तू। नहीं मैं घर जाई, पागल उठे तो डाय बाबू यही लेके आई वो ना टाइस। जा ना जा। काबिल डेगी जेना तैयार बा सल्फास डेवल तो हुई है देबो दादू देवकी हजुर टाइगर लाई खाना दिस दिए सुन त म गएछु जेन्टर अफ गर्दे है हस देवकी सुत्या छैनस के लुकाइस केही पनि होइन पुलिसलाई ढाँट्छेस् खैले त देखा न खै के हो खै त देखा त देखा न खै देखा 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 न देखा खै के हो देखा त थैली थैली किन लुकायो कि देखाइ त कसले दिएको तँलाई यो दिदीले दिदीले के छ यसमा पैसा अनि तेरो सम्पत्ति मैले खान्थेँ त अनि लुकाउनु पर्छ लाटी लुकाउनु पर्छ त हेर न हेर अझ रिसाकी पानी छ तेरो कोठामा पानीले त पानी धेरै खाइयो चाहिँ क्या हो पानी लिन जा पानी छैन बोलाइदिए
साले बिस्ते साले मार्छस् तैले सपनामा गाडी कुदाउँछस् हत्यारा खोज्नु गएको तँलाई बुझाइदिउँला म झमुक्तु सर निदाको होइन आँखामा धुलो छिरेछ खैरेनी के भयो फेरि सर अलिकति मिस्टेक भएछ सर के मिस्टेक हामी भुलिएर पोखरा आउने बाटोपट्टि आएछौँ चिन्ता लिनु पर्दैन सर हामी पुगिहाल्छौँ देवकी हामी यो गाउँमा सुरक्षित छैनौँ मसँग हिँड म सहयोग गर्छु तिमीलाई मलाई कसैको सहयोग चाहिँदैन देवकी तिमी सोझिसे गर यिनीहरूले तिमीलाई फसाउँछन् यहाँ बस्नु ठिक छैन यो हत्या कसको योजना भन त मिना योजना कसैको होइन मित्र योजना परिस्थितिको हो तँलाई यहाँसम्म बारम्बार कसले ल्यायो योजनाले कि परिस्थितिले हँ मायाले त्यहाँ भागदेऊ कि यसको लीला समाप्त नपारी हाम्रो कुनै उपाय छैन त्यहाँ कुछ नै बुझ्थ्यो देऊ कि त्यहाँ भाग तेरो जवानीको भोक मेटालाई मायाको जाल हान्ने सिकारी हो यो
अब हामी यो गाउँमा सुरक्षित छैनौँ। तभाग, यो पिचासको हड्डी निकालेर पोल्छु म आज। भाग, सुनेनस्? भाग भनेको धेर माया नदेखा त्यो केटामाथि। पुलिस हो, टलाएर हामीलाई कुनै पनि बेला ढोका दिन सक्छ। हाम्रो काले सक्करै गाउँ छोड्के निक्रेम। तयारी गर। हेलो जेनिफर, अरु अरु जानकारी गराउँदै गर्नु है त। के गराउँछ रक्सी जस्तो? हजुर सर, यो धुप त गिलम्यारी गिलम्यारी जस्तो बास्ना पो आउँदो रहेछ। तपाईँहरू कहाँसम्म हो? दाङसम्म। के गर्नुहुन्छ? हामी स्टाफ हौ। के को? प्रहरी स्टाफ। सबैजना? हजुर। कहाँदेखि आउनुभयो यति बेला? राजा गाउँबाट हो गुरु। रक्सी खाएर गाडी चलाउने? ओर्लिनुहोस् सबैजना, ओर्लिनुहोस्। ओर्लिनुहोस् भनेको सुन्नु भएन? छिटो ओर्लिनुहोस्। सेराचुमाइको ओभर सर। के छ भगवान्? यहाँनिर प्रहरी हो भन्छ, रक्सीले मातेर गाडी चलाएको छ, काठमाडौँबाट आएको हो भन्छ, ओभर। कतिजना छन्? चारजना सर, ओभर। अनि को को छन्? के गर्न कता हिँडे? एकजना इन्सपेक्टरको कमान्डमा एकजना सही र दुईजना हवलदार छ सर, ओभर। कागजपत्र केही बोकेका छन् कि नै? अनुसन्धानमा हिँडेको कागजपत्र पनि बोकेर हिँडेको छ सर, ओभर। त्यो नजिकको चौकीमा खबर गरेर बुझे कि? रोजर सर। सर यति हो। अब जागिर खान्छस् कि रक्सी? जागिर सर। तँ कसले खान्छ? छुट्टीमा खान्छु सर। सय पटक उठ्वास गर। सर ज नेपाल सर। सर हजुर, उहाँलाई हामीसँग जाने व्यवस्था मिलाइदिनु पर्यो। हुन्छ, लिएर जानुहोस् न। के भयो? मेरो सबै उत्रिगयो नि सर, म छँदैछु नि सर। सय पटक उठ्वास गर अनि चिसो पानीमा नुहा। हस् सर। सर तातो पानीमा नुहाउनु मिल्दैन, साह्रै चिसो पो छ। चुसी गर। हस् सर।
यो मानपुरसम्म पुर्याउने व्यवस्था हजुरले मिलाइदिनु पर्यो। समय ठिक छैन सर, राति पनि धेरै भइसक्यो, भोलि बिहान जानु होला, दुई घन्टाको बाटो त हो नि। सर, अरूलाई दुई घन्टा लाग्ने बाटो म एक घन्टामै पुर्याउँछु। देवको खै पुलिस आउँदैछ, तिमीहरू भागिहाल। ल, तपाईँको ड्युटी सकियो। चुप। होइन सर, मानपुर गाउँ आइपुग्यो भनेको। छोड्दै हस् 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 बा भैँसी हजुरको हस् हस् हस्
बाटो हो। Move. गाडी कुपनु गाडी छिटो गर्नु छिटो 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 Thank you.
माथि उठ जा। Thank you.
तिम्रो मुस्कानले मेरो मन छुँदै प्रेमको पर्खाल नागेर गयो, छाडेर गयो कसैले तिम्रो मन सम्हालेर टिपेको छु, तिम्रो कसैले तिमीसँगै पठाएको छु मेरा हराएका मनहरू खोज्न। म तिमीलाई फेरि भेट्नेछु तिमी हिँड्ने पाइलाहरूमा, तिमी फुल्ने बोटहरूमा, तिमी हाँस्ने फुलहरूमा, म तिमीलाई फेरि भेट्नेछु। Thank you.